होइन यो बनाउँछु ऊ बनाउँछु भनेर त्यसलाई खबरदारी पनि गर्ने हो र त्यसलाई समन्वय र सहकार्य गर्ने काम पनि गर्छ र त्यो अनुसारको नीति र नियम बनाउने काम गर्छ सांसदले। त्यही भएर कुनै सांसदका उम्मेदवारहरूले यदि तपाईँहरूलाई आएर म सडक बनाउँछु म ढल बनाउँछु भने त्यो सब बकुम बुझेको हो। तर उसले के गर्न सक्छ भन्दाखेरि एउटा सांसदले गर्नुपर्ने दायित्व भनेको त सुन्ने काम हो। बोल्ने नेताहरू धेरै भयो, अब सुन्ने नेता छ यहाँ। त्यही भएर हामीले परिकल्पना के गरेका छौँ भन्दाखेरि हामी सांसद भएपछि पहिलो कुरा एउटा के गर्नुपर्ने हुँदो रहेछ भन्दाखेरि सुन्ने ठाउँ हुनुपर्दो रहेछ, एउटा हटलाइन हुनुपर्ने रहेछ। त्यो हटलाइन बनाउन सकियो भने के हुन्छ भन्दाखेरि सबैको पीडाहरू छन् त, पीडा सुन्न मात्र सक्यो भने पनि त्यसलाई त चार पाँच वर्षमा सल्भ गर्न सकिन्छ। कुनै ठाउँमा यही सुकुम्बासीहरूको समस्या छ, कुनै ठाउँमा टिचिङ हस्पिटलभित्र डक्टरहरू छ, उहाँहरूले भन्नुहुन्छ मलाई हाम्रो तलब यति कम छ कि हामीले हामीलाई देशमा बस्नै गाह्रो भइसक्यो हाम्रो स्किल अनुसार भनेर भन्नुहुन्छ। भनेपछि सबैको समस्या सुन्ने हटलाइनहरू यदि बनाउन सकियो भने काठमाडौँ पाँच हामीले साँच्चीकै नमुना क्षेत्र बनाउन सक्छौँ र यो मेरो प्रतिबद्धता पनि हो। र अब अन्तिममा प्रश्न के रहन्छ भन्दाखेरि तपाईँहरूको प्रतिबद्धता के छ? यो म एक्लै जितेर जित्न सक्ने यात्रा छ, हामी तपाईँ हामी मिलेरै यो अहिले इतिहास रच्न सक्ने बेला हो। हामी इतिहास रच्ने कि नरच्ने, नत्र भए हामी त्यही पुरानै इतिहास दोहोऱ्याउन सक्छौँ वा हामी अहिले यो नयाँ इतिहास सँगै बनाउन सक्छौँ जहाँबाट हामी शान्त र समृद्ध नेपाल हाम्रै कालमा बनाउन सक्छौँ। धन्यवाद। अब हाम्रो कार्यक्रमलाई हामी सवाल जवाब तपाईँहरूको प्रश्न र हाम्रा संयोजनको उत्तरमा परिणत गर्नेछौँ। तपाईँहरू धैर्यताका साथ बस्नुहोला, अब हामीसँग यो हल 35 मिनटको लागि मात्रै छ र सधैँ तपाईँहरूले सबै कुरा सुनिसक्नुभयो। अब धेरै पैसा बाँडेर राजनीति गर्छन्, हामीलाई यस्ता मतदाता छन् जसले हामीलाई सहयोग गरेर राजनीति गर्नुहुन्छ, हामीसँग डोनेसन बाँच्छ। तपाईँहरूले जति चाहनुहुन्छ त्यति डोनेसन बाँच्छमा सहयोग पनि गर्न सक्नुहुनेछ, त्यो डोनेसन बाँच गेट पनि जानेछ र सधैँ तपाईँहरूको मतभित्रको प्रश्न यदि तपाईँहरूले राख्न चाहनुहुन्छ भने अब पार्टीका सहयोग रविन्द्र मिश्र र उद्योग थापा तपाईँहरू पास हुनुहुन्छ र मैले तपाईँहरूलाई भन्नु परेको छ प्रश्न राख्दा भूमिका नमानिदिनु होला र सँगै प्रश्न नदोहोऱ्याइदिनु होला भन्न पनि चाहन्छु। अब रविन्द्र मिश्र र उद्योग थापालाई म त प्रश्न उत्तर कार्यक्रम सवाल जवाब कार्यक्रममा आमन्त्रण गर्न चाहन्छु। जिज्ञासा
तपाईँको प्रश्न चाहिँ संविधान कसरी कार्यान्वयन गर्ने भन्नेतिर होला होइन, त्यही हो। अब पहिलो कुरा त हामी संसदमा पुग्नै पऱ्यो, त्यही भएर तपाईँले भोट दिनु पऱ्यो। त्यो दिन हामी कानुनी राज्य मान्ने भनेर आएका राजनीतिक दल हो। हामीले यसका बुदा बुदाहरू हेरेर यसलाई अब बोलेर गरेरै कार्यान्वयन गर्नुपर्छ भन्ने अगाडि आएका हुनाले हाम्रो संसदमा हाम्रो रोल भनेको कहिले कहिले कस्तो हुँदो रहेछ भन्दाखेरि अरूहरू भेडा भयो भने हामी कुकुर जस्तो चाहिँ हुनुपर्छ भन्छु कि। जस्तै कि 100 भेडाहरूलाई एउटा कुकुरले डराउन सक्छ नि, त्यस्तै भएर संसदमा एउटा वाच डग चाहिएको नेता वा संसदको एउटा क्यारेक्टर चाहिँ कुकुर जस्तो हुनुपर्छ भनेर 4 वर्ष अघि भनेको थिएँ, म फेरि त्यो रिपिट गर्न चाहन्छु। उसमा त्यो एउटा इमान्दारी चाहिँदो रहेछ कुकुरको जस्तो, उसमा त्यो वफादारी चाहिँदो रहेछ र उसमा आफ्नो जनताप्रतिको एउटा पहरदारी गर्ने रोल चाहिँदो रहेछ। त्यो निष्ठाको राजनीति हामी त्यहाँभित्र गएर एउटा सशक्त वाच डग बनेर त्यो नीति नियममा सही कानुनहरू बनाउन मद्दत गर्ने र हामी आफू मात्र होइन कि तपाईँहरू बाहिरसँग मिलेर मिडियासँग यहाँको बाहिरका विवेकशील नागरिकहरूसँग मिलेर चाहिँ हामी त्यो कानुनहरू बनाउन अग्रसर हुन्छौँ र त्यो पारदर्शी ढङ्गले हामी अगाडि बढ्न चाहन्छौँ ताकि बाहिर पनि थाहा होस् कि संसदभित्र कुन कुन कानुन कसरी अगाडि बढिरहेको छ र त्यसलाई कसरी हामीले समाधान गर्न सक्छौँ र त्यो कानुन बनेपछि मात्र नागरिकता पुग्ने होइन कि कानुन बन्नुभन्दा अगाडि पनि हामीले कसरी आफ्नो ठाउँ ठाउँमा त्यसको डिस्कसन होस्, त्यसको सुझाव होस्, त्यसको समाधानको बाटो होस् भनेर त्यो सहभागितामूलक लोकतन्त्रको अघि कुरा गरिएको थियो, त्यसलाई पूर्ण अभ्यास गर्ने हामी प्रयत्न गरेका थियौँ। धन्यवाद। माइक लिएर सहभागी बाटोमा पुग्दिनु होला, प्रश्न कृपया भूमिकामा नराखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। म अर्पण शाहबाट म आएँ अनि रविन्द्र सरले भने जस्तो धेरैतिरका मान्छेहरू छन् यहाँ यहाँको होटल छैन वास्तविक कुरा हो। मैले यहाँ एउटा कुरा भन्दछु, यो प्रश्न चाहिँ रविन्द्र सरबाट अपेक्षा गर्दछु। जस्तो कि यो संविधान त साझा विवेकशीलले बनाएको होइन, सबैलाई थाहा छ संविधान बनाउने अरू नै थिए। यो संविधान म फिलोसफीको स्टुडेन्ट हो, मैले पढेको यो संविधानमा हिमाल छैन, मैले पढेको संविधानमा जुन कुरा पर्यटकीय हिसाबले जनकपुर छैन, बुद्ध जन्मिएको भूमि जनकपुर छैन र पशुपतिनाथ समेटिएको छैन यो संविधानले। अब हिजोसम्म धर्मलाई अफिम मान्ने योद्धाहरूले आजको दिनमा धार्मिक पर्यटकीय रूपबाट अगाडि बढाउन सकिन्छ भन्ने कार्यपत्र प्रस्तुत गरेका हुँदाखेरि यो एउटा 94% हिन्दूको जमात भएको देशलाई साझा र विदेशीले कसरी समेट्न सक्छ र अर्को रह्यो जुन जुन देशका प्रतिनिधिहरू अरू देशमा जानुहुन्छ भने त्यहाँ पनि आफ्नो पोसाकको कुरा हुन्छ। आजको दिनबाट मैले देखेँ, आज मात्र म यो माहौलमा उपस्थित भएको हुँ र रविन्द्र मिश्र र हाम्रो उज्जवल सर जस्ता व्यक्ति प्रतिनिधि हुनुहुन्छ उहाँहरूले दिनमा आफ्नो यो राष्ट्रिय पोसाकलाई कसरी अगाडि बढाउनुहुन्छ र युवाहरूले यसलाई कसरी चाहिँ युवाहरूप्रति यसको चिनाइ बढाउनुहुन्छ यो मेरो दुईवटा प्रश्न। रविन्द्र सर हस्, तपाईँले संविधानमा जे छैन भन्नुभयो त्यो विवेकशील साझा पार्टीको मनमा चाहिँ छ र यो देश बिग्रेको संविधानमा भएर या नभएर होइन, मनमा नभएर। हाम्रो मनमा हिमाल पनि छ, हाम्रो मनमा तराई पनि छ, हाम्रो मनमा पहाड पनि छ, हाम्रो मनमा यो देशमा
अभ्यास भइरहेका सम्पूर्ण धर्महरूप्रति सम्मान पनि छ र हाम्रो मनमा यो देशमा पालना गरिने सम्पूर्ण रीतिरिवाजप्रति सम्मान पनि छ र हामी नेपालको संविधानले तय गरेको सीमाभित्र बसेर के भन्छौँ भने सनातन हिन्दू धर्मदेखि लिएर सबै धर्मको यो देशमा संवर्धन हुनुपर्छ, प्रवर्धन हुनुपर्छ र यो देशले संविधान यो धर्मको परिवर्तनमाथि जबरजस्ती परिवर्तन गर्नको लागि जुन रोक लगाइएको छ त्यसलाई कडाइका साथ पालना गर्नुपर्छ भनेर हामी विश्वास छ। तपाईँले राष्ट्रिय पोसाकको जुन कुरा गर्नुभयो, कुनै पनि देशमा राष्ट्रिय पोसाक भने व्यक्तिको इच्छा हो, व्यक्तिको भावना हो, उसले कुनै बेला लगाउँछ कुनै बेला लगाउँदैन त्यो उनीहरूको व्यक्तिगत अधिकारको कुरा हो। धन्यवाद। नमस्ते, म राजकुमार त्रिपाठी, म चाहिँ क्षेत्र नम्बर 5 बालडार 4 नम्बर वडाको बासिन्दा, म त्यहाँको मतदाता हो। उज्जवल थापाको बारेमा धेरै कुरा सुनेको थिएँ, अहिले मैले प्रत्यक्ष सम्वाद गरेर धेरै कुरा एकदम छोटो कुरा चाहिँ के हो भनेदेखि यहाँले 5 नम्बर क्षेत्रलाई एउटा भिआइपी एरिया बनाउँछु भनेर भन्नुभएको छ, भिआइपी एरिया हो भनेर पनि भन्नुभएको छ। मलाई फन्डामेन्टली त यो एउटा क्षेत्र भेट हुने नागरिक क्षेत्र सबै त्यो अर्को हुने भन्ने हाम्रो त्यो अङ्ग्रेजको परिभाषालाई अलिकति परिवर्तन पनि गर्नुपर्छ होला त्यो साइडबाट एउटा कुरा। र अरू चाहिँ यस क्षेत्रभित्र चाहिँ धेरै खालका जाति जनजाति यहाँले पनि भन्नुभयो, यहाँ चाहिँ होइन एउटा सुकुम्बासी सुकुम्बासी भनेर एक खालको तरिकाले पनि हेरेको छ, तिनीहरूलाई पनि ओडावासी या नगरवासी चाहिँ बनाउने हो र प्रत्येक नागरिक चाहिँ एउटा आत्मसम्मानका साथ बाँच्ने र ठाडोसँगले चाहिँ हेर्ने बनाउने अभियानमा लागेको मान्छेहरू तपाईँ हामीले चाहिँ सम्भवतः हामी एउटा क्षेत्रमा चाहिँ अलिकति बढी भिआइपी हुने र अरूबाट क्षेत्रमा चाहिँ नभिआइपी हुने भनेर कन्भेन्सनल लाइनबाट चाहिँ अलिकति सोच्नुपर्छ होला, किनभने यहाँको डाइभर्सिटी पनि त्यतिकै महत्त्व छ जसले सबैले सबैलाई यहाँ मात्र नभएर सबै ठाउँमा चाहिँ भिआइपी भएर नै बाँच्न सक्नु, नेपाली भएर एउटा ठाडोसिर गरेर उच्च आफ्नो सम्मानको साथ बाँच्न सकौँ, त्यस कारण त्यति बढी भिआइपी नबढी डेडिकेटेड भिआइपी अथवा पर्टिकुलर एरिया चाहिँ भिआइपी भनेर चाहिँ नगर्नु होला। धन्यवाद। म सम्पूर्ण यस यो कुरामा अग्रि त गर्छु, किन भन्दाखेरि हामीले मेरो एउटा सांसद भएपछिको एउटा दायित्व भनेको एउटा नेपालभरिकोलाई नीति नियम बनाउने हो र अर्को दायित्व भनेको यहाँ काठमाडौँ 5 का जनआकाङ्क्षाहरूलाई पनि पुरा गर्ने र यो क्षेत्रमा भएका यो क्षेत्रलाई हामी जति सक्दो झन्झनमुक्त सुविधायुक्त बनाउन सक्यौँ, जति हामीले यसलाई गरी खाने उद्यमशील क्षेत्र बनाउन सक्यौँ, यो क्षेत्रले पनि अरू क्षेत्रहरूलाई नमुना बनाउन सकोस् भन्ने मेरो इच्छा आकाङ्क्षा हो। यद्यपि म आफै पनि नेपालभरि एउटा गरी खाने माहौल र उद्यमशील माहौल बनोस् भन्ने चाहनाले अगाडि बढेको एउटा एकजना नेपाली। धन्यवाद। महिला सहभागीहरूबाट प्रश्न भए अझै राम्रो हुने थियो, हात उठिरहेको छ। नमस्कार, म ऋकेट मार्क्सवादी सबै सबैजीहरूलाई मेरो प्रश्न चाहिँ जुन अहिले अरू पार्टीहरूले जुन अहिले विकलाङ शक्तिहरू भनौँ तिनीहरूले कलेजहरूमा वा अरू जुन भाषी सङ्घहरू बनाइरहेको छन् र मैले भनिरहेको छु जुन सङ्घहरू बनाइरहेको छ त्यो फोहोर के वा जसरी मेनिफेट गरिरहेको छ नयाँ युवाहरूलाई हो त्यो फोहोर हटाउनुमा त्यसको अन्त्य गर्न तपाईँहरूले कस्तो किसिमको प्रोग्रामहरू बनाउनु हुनुहुन्छ, तपाईँहरूको कस्तो योजनाहरू हुन्छ त्यो बताइदिनुहोस्। त्यो पहिला सुरु त युवा भनेको एउटा फोर्स हो, त्यसलाई डिस्ट्रक्टिभली युज गर्ने कि कन्स्ट्रक्टिभली युज गर्ने त्यो हामीलाई भन्नुहोस्। अब अहिलेसम्म जुन किसिमको डिस्ट्रक्टिभ फोर्सको रूपमा युज गरेको छ हामीले चाहिँ जस्तै म आफै पनि एउटा हामीले के एक्सपेरिमेन्ट गरिरहेको छौँ भन्दाखेरि एउटा म आफै एउटा अन्टरप्रिनेर्स फर नेपाल भन्ने एउटा नेटवर्कको एउटा सञ्जालको एउटा फाउन्डर हो, त्यसमा हामी 70,000 नेपालीहरू प्राय युवाहरू चाहिँ कसरी एकअर्कालाई उद्यम सुरु गर्ने भन्ने माहौलमा मद्दत गरिराख्नु भएको छ। तपाईँले फेसबुकमा हुनुहुन्छ भने अन्टरप्रिनेर्स फर नेपाल सर्च गर्नुभयो भने त्यहाँ अचम्म केही ठाउँ भेट्नुहुन्छ।
भनेपछि त्यसरी गरिखाने माहौल बनाउनको लागि चाहिँ हामीले युवालाई कन्स्ट्रक्टिभ फोर्स बनाउनतिर लागिरहेका छौँ। हामीले जहाँ पनि नामै हामीले किन विवेकशील साझा राख्यौँ भन्दाखेरि विवेक जगाउनु पर्ने हुन्छ, युवाहरूमा विवेक जगाउन सक्यौँ र जगाएर चाहिँ सही उत्पादनशील गरिखाने माहौलमा हामीले लान सक्यौँ भने बल्ल युवाहरू मिलेर चाहिँ यो देशलाई शान्त र समृद्ध बनाउन सक्छन् भन्ने हाम्रो विश्वास छ। धन्यवाद। मेरो प्रश्न चाहिँ उज्जवल थापाज्यूलाई छ। उज्जवल थापाज्यू, मैले थापाए अनुसार उहाँ चाहिँ अब आइपुग्दा टिक्या हुनुहुन्छ, त्यो प्रश्न तर पनि हो र आज जति पनि होला म आफैलाई थाहा छैन, तर मैले प्रश्न राखेको छु। मैले मेरो प्रश्न के छ भने तपाईँ आइपुग्नु विजय भएको नाते यस क्षेत्र नम्बर 5 तपाईँले अहिले उक्के कस्ता योगदानहरू दिनुहुन्छ, के कस्ता कार्यक्रमहरू लिएर जानुहुनेछ एउटा त्यो त्यसै गरिकन त्यसको साथसाथै नर्थली नमस्कार सिओ राष्ट्रले तपाईँले के योगदान दिनुहुन्छ म यही कुराहरू राख्न चाहे अब प्रश्न जति छ कि सर मलाई थाहा भएन यसको काम गर्ने कार्यक्रम भएको हुन्छ। अब मैले के गर्छु भन्दा पनि मैले के गरेको उदाहरणहरू दिन चाहन्छु। म अमेरिकाबाट फर्केपछि आइटी कम्पनी पनि म यही क्षेत्रमा खोलेको हुँ, यही महाराष्ट्रमा खोलेँ, पछि बुढानीकाठमा लगाएँ। र रमाइलो के हुँदो रहेछ भन्दा एउटा आइटीको उद्यम हामीले सुरु गर्दाखेरि चाहिँ मेरो पहिलो 30 इम्प्लोइ वा भनौँ न सहयात्री साथीहरूले चाहिँ उहाँहरूले पनि आफ्नो आइटी कम्पनी खोल्ने माहौल पऱ्यो क्या, धेरैले यही एरियामा खोलेको। र अस्ति भर्खर एकजना साथी यहाँ प्रवास कार्की पनि हुनुहुन्छ, सायद उहाँ गइसक्नु होला है, उहाँले आएर फर्केर मलाई के भन्नुभयो दाइ तपाईँले सिकाएको कुराले चाहिँ मबाट पनि 30 त्यस्तै 30 चाहिँ कम्पनी खोल्नुभयो भन्नुभयो क्या। भनेपछि आइटी भन्ने यस्तो क्षेत्र हो कि तपाईँले घरमै बसेर पनि सुरु गर्न सक्नुहुन्छ र त्यो माहौल हामीले यहाँ बनाउँदाखेरि अहिले धेरै आइटीका साथीहरू यो क्षेत्रमा मात्र होइन कि काठमाडौँमा मात्र होइन कि विभिन्न क्षेत्रमा फैलिनु भएको छ, त्यसको पनि हामीसँग हजारौँको नेटवर्क अहिले आइटीको छ। तर समस्या कहाँ हुँदो रहेछ भन्दाखेरि हामीले आइटी कम्पनी त खोल्छौँ तर त्यो नीति निर्माणमा गएर अड्किँदो रहेछ। हामी आइटी कम्पनी खोल्छौँ, यहाँ बिजुली नै चोरिने देश रहेछ, बिजुली बिना त आइटी चल्दैन, अब यहाँको टेक्नोलोजी नै नबुझेको सांसदहरू हुँदो रहेछ। म जोक गरेर भन्छु, हाम्रो जमाना चाहिँ स्मार्टफोनको भइसक्यो तर ल्यान्डलाइनमै अड्किएको छ हाम्रो नेतृत्वहरू भनेको भन्छु कि। अनि त्यो माहौललाई चेन्ज गर्नको लागि चाहिँ हामी आइटी क्षेत्रमा भएकाहरू संसदमा पुगेर चाहिँ त्यो सही नीति निर्माण गर्न सक्यो भने र हाम्रो आफ्नो पहिलेदेखि गरिखाने र गरिखाना बनाउन सक्ने सिपहरू त्यहाँ लान सक्यो भने साँच्चीकै हामीले चाहिँ परिवर्तन ल्याउन सक्छौँ। धन्यवाद। मैले मैले एकैछिन आइटीसँग सम्बन्धित कुरा चाहिँ अलिकति जोड्न चाहेँ। आइटीसँग सम्बन्धित कुरा मैले पहिले पनि भने, उज्जवल थापा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले सल्लाह सुझाव सजिलै ग्रहण पनि गर्नुहुन्छ र त्यो कार्यान्वयनमा लानुपर्छ भनेदेखि लानु पनि हुन्छ। आइटीसँग सम्बन्धित कुरामा चाहिँ यदि हामीले यो आइटी महिला वर्गमा अझै धेरै पुर्याउन सक्यौँ भनेदेखि उहाँहरूले घर नछोडिकन घरैमा बसेर आइटीबाट धेरै धेरै योगदान दिन सक्नुहुन्छ र उज्जवल थापाले सायद यो कुराहरू पनि आफ्नो कार्यान्वयनमा मजाले राख्नुहुन्छ भन्ने मलाई विश्वास छ। हजुर, धन्यवाद। त्यस्तै गरेर नेपालमा कतिजना एमबिबिएस गरेका डक्टरहरू बेरोजगार
मैले डक्टर भनेर एउटा उदाहरण मात्र दिएको हो, म फेरि अब संयोगले भनौँ कि विडम्बनाले भनौँ, डक्टर गोविन्द केसीको नागरिक आन्दोलनमा 12 चोटि 13 चोटि त्रिचि अस्पताल वरिपरि नै रुममा लिएको हुनाले मलाई थाहा छ त्यहाँको डक्टर नर्स टेक्निसियन सबैहरूले कडा मेहनत गरेर दिनभरि त्यहाँ सेवा गर्नुहुन्छ, तर उहाँले त्यही अनुसारको प्रतिफल पाउनुहुन्न किन त्यहाँभित्र पनि त्यो खराब राजनीति छिरेको छ र त्यो खराब राजनीतिलाई सफा गर्ने नियत भएको नेतृत्व देखिएको छैन। किन भन्दाखेरि अहिले पनि तपाईँले हेर्नुभयो भने हामीले यहाँबाट सांसद भएर जान्छौँ यो क्षेत्रबाट, तर त्यसपछि नागरिकहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्ने माहौल चाहिँ कहिले पनि हुँदैन कि। त्यही भएर सायद हामीले सांसद भएको भएपछि हाम्रो एउटा प्रमुख दायित्व भनेकै यहाँ भएका सबै स्टेक होल्डरहरूले आफ्नो समस्याहरू राख्न पाओस् र त्यो समस्याहरूलाई चाहिँ हामीले समाधान गर्न सही नीतिहरू बनाउन सकौँ भन्ने हाम्रो उद्देश्य हो, र तपाईँहरूमा हामी अहिले मात्र होइन पछि पनि हामीले त्यो सल्लाह सुझाव दिने च्यानल चाहिँ हामी उभिनै राखिरहेको छ। धन्यवाद। नमस्कार, दुईकी सांसदजीहरूलाई, म गाउँघरमा काठमाडौँमा हुने राजनीतिको प्रभावतीको हुन्छ म बताउँछु। यहाँ जस्तै महानायकी वक्तालाई आरोप लगाउने, डक्टर केसीलाई राजनीतिमै आइज भन्ने, गाउँघरमा के हुन्छ भन्दाखेरि यिनीहरू केही प्रभाव यति छ कि संसद जाँदैन। अहिले भर्खर मात्रै 2-4 महिना अगाडिबाट मात्रै गएको छ मेरो गाउँमा स्पेसियली। त्यस्तै म मिड वेस्टर्न रिजनको रिजेक्ट भएर ती एरियामा त्यस्तो हुन्छ होइन। यस्तो अवस्थामा हाम्रो विवेकशील साझाले गाउँघरमा कसरी चाहिँ त्यहाँको जनतासँग भिज्न सक्छ एउटा कुरा, यो एउटा। अर्को कुरा भनेको हामी जति पुराना कला संस्कृति सबै हामीसँग छ नि, काष्ठमण्डपदेखि लिएर रुमिनी, म एउटा विश्वकर्मा हाम्रो पुर्खामा सिप यति छ कि यति त्यसलाई मात्रै प्रबन्धन गर्न सक्यो भने यो युगमा हामी चाहिँ अहिले काठमाडौँ जस्तै 2000 वर्षपछि रहन सक्ने त्यस्तो किसिमको निर्माणहरू बनाउन सक्छौँ क्या। यस्तो जनशक्तिलाई टेक्नोलोजी युज गरेर विवेक शिक्षाले कसरी अहिलेको युवाहरूलाई परिचालन गर्न सक्छ भन्ने म धन्यवाद। अब हामीले 2 प्रश्न मात्रै लिन्छौँ, एकजना वक्ता उठिसक्नु भएको छ, अर्कोजना वक्ता पनि त्यही साइडमा हुनुहुन्छ, 2 प्रश्न मात्रै, त्यसपछि सँगै एकैचोटि उत्तर आउँछ, प्रश्न राखिहाल्नुहोस् उत्तर सँगै आउँछ। नमस्कार, म सुधार भट्टीमगा भन्ने जहाँ अन्डर एज अहिले देश हाँकिरहेको छ त्यस्तालाई म नेता मान्दैन, म रोल्पा देवी है। तपाईँहरूको पार्टीमा उम्मेदवार जति पनि देखेँ जनजातिहरूको नाम लिस्ट त देखिनँ कि, त्यो जनजातिहरूलाई तपाईँहरू अब एजुकेटिभ नभएर तपाईँहरू सबै हुनुहुन्छ, अब सबै हुनुहुन्छ तपाईँहरू होइन, अब जनजातिहरू एजुकेटिभ नभएर तपाईँहरूको पार्टीमा सामेल नगर्नु भएको कि, तपाईँहरूले हेर्ने दृष्टिकोण जनजातिहरूलाई के छ त त्यो बनाइदिनुहुन्छ, यही नै हो यसको उत्तर दिइहाल्नु, त्यसपछि फर्कमा छ है। अब यो दोस्रोबाट सुरु गरौँ न है। हामीले तपाईँले हाम्रो केन्द्रीय समिति आफै हेर्नुभयो भने नि हामी विविधताले परिपूर्ण छौँ। तपाईँले यो पछाडि पोस्टरमा देख्नुभएको डक्टर अनुसार थापा, उहाँ मगर समुदायको सायद महिलाहरूमा पहिलो पिएचडी गर्ने महिला हुनुहुन्छ कि, भर्खर अब त पहिलो पिएचडी गर्ने महिला हुनुहुन्छ, उहाँ अहिले हाम्रो समानुपातको महिला डक्टर अनुसार थापाले हुनुहुन्छ, उनको एक्चुली उहाँ हुनुहुन्छ है डक्टर अनुसार थापा, उहाँसँगै हाम्रो क्याम्पेन म्यानेज गरिराख्नु भएको साधना राई सोलोखुम्बुबाट हुनुहुन्छ, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ मात्र 23 वर्ष तर पनि उहाँ केन्द्रीय सदस्य। डक्टर उमेद थुन हुनुहुन्छ यहाँ हर्टिकल्चरिस्ट, कता हुन्छ डक्टर उमेद थुन, सायद उहाँ गइसक्नुभयो। अजिता राई हुनुहुन्छ, हाम्रो समानुपातिकबाट
शोभा साक्य हुनुहुन्छ, हाम्रो निरुपमा यादव जनकपुरबाट हुनुहुन्छ जो केन्द्रीय अहिले समानुपातिक उम्मेदवार पनि हुनुहुन्छ। भनेपछि हामीले एकदमै मेहनत गरेर नेपालको प्रतिबिम्ब हुने खालको केन्द्रीय समिति मात्र होइन नेतृत्वहरू र हाम्रो उम्मेदवारहरूलाई पनि हामीले चयन गर्ने प्रयास गरेका छौँ। यद्यपि अझै पुगेको छैन, अझै हामीले हाम्रो नेतृत्वमा सशक्त महिला उम्मेदवारहरू खोज्छौँ, चाहन्छौँ र बनाउन पहल गर्नेछौँ। त्यसमा तपाईँहरू ढुक्क भएका हुन्छ। धन्यवाद। हस्, हामी एउटा प्रश्न मात्र लिन्छौँ, त्यसपछि बाँकी हामी बाहिर व्यक्तिगत अन्तर्क्रियातर्फ लाग्छौँ है। पहिलो प्रश्न हाम्रो गाउँ गाउँमा कसरी पुग्ने भन्ने थियो होइन हजुर। एउटा त हामी इलेक्सन सादा हामी पनि तिन चार महिना मात्र भएको छ यो हामी एक ठाउँमा आएर होइन, किन नेगेटिभ फोर्सेस मात्र किन युनाइट हुने होइन, पोजिटिभ फोर्सेस पनि युनाइट हुनु पऱ्यो भनेर लाग्यो। अब हामीले अहिले निर्वाचन आफै पनि तपाईँले उदाहरण हो कि 157 उम्मेदवारहरू इलामदेखि लिएर कञ्चनपुरसम्म उम्मेदवारहरू उठेका छन् र उहाँहरूले अहिले विवेक्षित साझा र तराजु छापको बारेमा उहाँले गाउँ गाउँमा पुर्याइरहेका छन् र हाम्रो आशा छ कि यो निर्वाचन सकिने बित्तिकै हामी 77 जिल्लामा चाहिँ हामी पुग्नेछौँ र उहाँहरूबाटै नेतृत्व हामीले वडा वडाबाट नगर नगरबाट गाउँ गाउँपालिकाबाट हामी नेतृत्व बनाउँदै हाम्रो उद्देश्य भनेको अबको केही समयमा पार्टीकै ठुलो महाधिवेशन गर्ने र त्यो महाधिवेशनबाट चाहिँ हरेक तब्काबाट हरेक गाउँबाट चाहिँ आएका नेतृत्वहरू चाहिँ विवेकशील साझाको नेतृत्व होस् भन्ने हाम्रो कामना। मेरो नाम कृष्ण कुमार भुजेल, भोजपुर नगरपालिका एसाले म जीवन बिमा अभिकर्ता हुँ। मेरो क्वेसन चाहिँ के छ भने रविन्द्र सरले यो देशमा विभिन्न आयोगहरू पर्ने, रायमा जी आयोग पर्ने, त्योभन्दा अगाडिको आयोग मलाई नभए भने मलाई इन्ट्रेस्ट पनि छैन। सरले भन्नुभयो हाम्रै पालनमा चाहिँ समृद्धि भन्नु, सरहरूको पालनमा समृद्धि होस्, समृद्धि ल्याउनुहोस्। तर मेरो पालन चाहिँ म के चाहन्छु भने आजसम्म उहाँहरूले देशलाई यो गतिमा जसरी पुर्याउनु भयो नि, यो उहाँहरूलाई चाहिँ तपाईँले यो देशमा साझा विवेकशीलको चाहिँ एक एउटी सरकार बनिसकेपछि उहाँहरूलाई चाहिँ सबैलाई खानु अनुसार कारवाही गरेको दिन चाहिँ म पनि एकदम आनन्दले। हस्, एकजना दिदी हुनुहुन्छ, हामी उहाँको प्रश्न लिन्छौँ, त्यसपछि हामीले यो कार्यक्रमलाई अन्तिम, त्यसपछि हामी व्यक्तिगत रूपले बाहिर भेट्छौँ है। नमस्कार, म 5 नम्बर क्षेत्रको वासी हो। मलाई यहाँ तपाईँहरू सबैप्रति एकदम प्रभावित भएको छु, त्यसको लागि धेरै धेरै धन्यवाद चाहन्छु। म एउटा के भन्न चाहेँ भने जस्तो आइटीमा महिलाहरूको सहभागिता एकदम राम्रो, आइटीमा महिलाहरूलाई घरभित्र काम पाउँछ भन्ने कुरा राम्रो हो, त्यसलाई मैले राम्रो भन्न खोजेँ। तर विवेकशीलको सोचाइ के हुनु पऱ्यो भने सम्मानजनक रूपमा महिलाहरूले बाहिरभित्र सबै ठाउँ गएर काम गर्न सक्ने वातावरण बनाउने चाहिँ हाम्रो प्रतिबद्धता हो भने यहाँको छ। तर आई जस्ट वान्टेड टु हाइलाइट है, यो कुरालाई एकदमै इम्पोर्टेन्ट हो। र महिलाको काम घरभित्र मात्रै होइन, महिलाहरू बाहिर आएर काम गर्छु, महिलाको कामको सम्मान गराउँछु र फ्रिली उनीहरूले मुभ गर्न सक्छु भन्ने चाहिँ हामी त्यसमा चाहिँ प्रतिबद्ध छौँ भनेर राख्नु भएको छ। त भन्नु मन लाग्यो मलाई, मैले भने त्यो प्रश्न भन्नु मन लागेको छैन, मलाई कुनै पनि कुरा सम्झ लाग्यो, तर यो सुनेको चाहिँ एक कुरा राख्नु पर्छ मलाई लाग्यो। धन्यवाद। तपाईँहरू दुवैजनाको टिप्पणीप्रति हामी कसैको पनि हिम्मती हुन्छ जस्तो लाग्दैन र तपाईँहरूको टिप्पणी एकदमै मननयोग्य र हुनुपर्ने नै केही हो, हामी त्यसको लागि एकदमै प्रयास गर्छौँ। तपाईँले भनेको पनि यो एकदमै सही, हाम्रो पनि चाहना हो, तपाईँहरूको पनि चाहना हो, सबैले चाहना। एक्ज्याक्ट टोटली एक्युरेट। हस्, धन्यवाद तपाईँहरू सबैलाई यो कार्यक्रममा उपस्थित भइदिनु भएर, तपाईँहरूले आत्मविश्वास बढाइदिनु भएको छ। अब 21 गते तपाईँले देशभरिबाट मत र मत बदलेर हामीलाई यो देशको राष्ट्रिय पार्टी बनाउनु हुनेछ भन्ने आत्मविश्वास सहित तपाईँहरू सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको कार्यक्रम नै अन्त भएको घोषणा गर्दछु। र बाँकी तपाईँहरूले व्यक्तिगत रूपले आफ्नो क्रिया गर्न सक्नुहुन्छ, यहाँ मैले एउटा प्रश्नलाई उठाउन सक्ने त्यसको लागि पनि म शुभकामना दिन्छु।